वेलकम बैक एभ्रीबडी। हजुर यो च्याप्टरको एस्टिमेसन च्याप्टरको क्वेशन डिस्कसन ठीक छ। सबभन्दा पहिला त क्वेशनको क्याटेगोरी भन्छु ठीक छ नि। 1 to 17 वटा क्वेशन छ ठीक छ र 1 to 5 सम्म 1 to 5 सम्म पपुलेसन मिनबाट छ ओके। 6 to 10 सम्म पपुलेसन प्रोपोर्सन बाट छ ठीक छ र 11 नम्बरमा दुईटै छ पपुलेसन मिन पपुलेसन प्रोपोर्सन दुईटै क्वेशन छ ठीक छ र 12 13 14 स्याम्पल साइजबाट छ इन पपुलेसन मिनको हो र 15 16 र 17 स्याम्पल साइजबाट नै छ र यो पपुलेसन प्रोपोर्सनको अवस्थाहरू जब तपाईहरु प्र्याक्टिस गर्नुहुन्छ नि तपाईहरु यसरी प्र्याक्टिस गर्नु होला क्वेशनको क्याटेगोरी हेरेर बुझ्नुभयो नि ओके। यो डिस्कसन सकिसकेपछि अर्को भिडियोमा टीयू एक्जाम क्वेशन डिस्कसन दिन्छु ठीक छ नि। त्यसपछि पुरै प्याकेटको फर्ममा एस्टिमेसन च्याप्टर कम्प्लिट हुन्छ। यस ओके नाउ लेट्स स्टार्ट द मेन टपिक ठीक छ। मेन गोल ठीक छ मेन काम ठीक छ। नंबर 1 systolic blood pressure okay of a sample of 400 males was taken. Sample mean blood pressure was found to be this much. Sample mean, this is the sample size, this is the sample mean okay and standard deviation is this much. Sample पछि नदिएको छ त्यो भयो के sample standard deviation भयो नि small s भयो नि। Find 95% confidence interval limit of blood pressure within which the population mean would lie मतलब लिमिट फाइन्ड गर्न भन्दै छ। तीन हो जहाँ त्यो लिमिटमा मेरो पपुलेसन मिन लाई गर्छ तीन हो ठीक छ ओके। दिस आवर सैंपल साइज सैंपल मीन सैंपल स्टैंडर्ड डेविएशन फॉर 95% कॉन्फिडेंस लिमिट 1 माइनस अल्फा हुन्छ 95% हो यो ठीक छ। अल्फा भने के हो 5% एरर हुन सक्छ ठीक छ र जेड 95% को लागि यति हुन्छ म भनिसकेको छु टेबलमा तपाईहरु याद गर्नु होला त्यो टेबल ठीक छ। यसलाई यसरी पनि डिनोट गरिन्छ यो अल्फा निकालेर यहाँ अल्फा लेखेर ठीक छ ओके। त ओके हामीले स्ट्यान्डर्ड एरर फर्मुला थाहा छ के छ फर्मुला त स्ट्यान्डर्ड डेभिएसन अफ पपुलेसन अपन रुट एन यो दिएको छ भने यस गर्ने स्मल एस युज गर्ने स्याम्पललाई युज गर्ने ठीक छ। यसरी आयो न मार्जिनल एरर भनेको यो फर्मुला यो हो भनिसकेको छु फर्मुला त जेड भ्यालु थाहा छ यो आइसक्यो यहाँबाट क्याल्कुलेसन गरेर त्यति आयो नि हो। त यो के आयो स्ट्यान्डर्ड एरर आयो त कन्फिडेन्स इन्टरभल फर्मुला के छ ठीक छ 95% कन्फिडेन्स इन्टरभल लागि भयो न ठीक छ। त इन्टरभल फर पपुलेसन मिन त के छ त फर्मुला यो हो पोइन्ट एस्टिमेट प्लस माइनस जेड यो क्याल्कुलेट भइसकेको छ माथिबाट यहाँबाट भइसक्यो यहाँ डाटा भ्यालु पुट गरेको छु 1.2789 यहाँ पपुलेसन मिन दिएकै छ पपुलेसन मिन हैन सैंपल मिन दिएकै छ ठीक छ र लोवर कन्फिडेन्समा माइनस युज गर्ने अप्परमा प्लस युज गर्ने त आयो नि हाम्रो आन्सर आयो नि साथीहरु भयो त क्वेशन सोलुसन त भयो त। The medical insurance company records indicate that the average length of a stay at a hospital for a patient after one open heart surgery is 10 days. Okay, average ne ho yes. A medicinal group research group wants to reconfirm this average stay. So reconfirm a random sample. This is the sample size of such patient as determined that the sample mean was this much. Okay, sample mean is given with sample standard deviation is given है ना ठीक छ। स्ट्यान्डर्ड डेभिएसन पनि दियो मतलब एरर आइहाल्छ हो क्याल्कुलेट भइहाल्छ ठीक छ र के भन्छ अरु युजिङ 95% कन्फिडेन्स लेभल यो त सिग्निफिकेन्स लेभल पनि हाल्यो। चेक इफ द इन्स्योरेन्स कम्पनी रेकर्ड इज जस्टिफाइड मतलब यो जुन पहिलाको जुन यो मिन छ हैन डेज छ हैन एभरेज डे छ र अहिले म क्याल्कुलेट गर्छु कि यो जस्टिफाइड छ यो मतलब यो जस्टिफाई गर्छ यो 10% एभरेज जस्टिफाई गर्छ कि मेरो 95% कन्फिडेन्समा लाई गर्छ यो मिन हो त्यही हाम्रो क्वेशनको फाइन्डिङ हो ठीक छ। त पपुलेसन मिन दिएको छ 10 डेज यहाँ दिएको छ नि यो भन्दैछ भेरिफाई गर्न कि यो कन्फिडेन्स लेभलमा लाई गर्छ कि नै कन्फिडेन्स लिमिटमा लाई गर्छ कि नै ठीक छ। त दिएको स्याम्पल साइज पपुलेसन मिन स्याम्पल मिन स्ट्यान्डर्ड डेभिएसन दिएकै छ 5% सिग्निफिकेन्स दिएकै छ त्यो जेड भ्यालु आइहाल्छ यहाँबाट यो टेबलबाट त्यो याद गरेको थियो नि आइहाल्छ n greater than 20 छ मतलब नर्मल एप्रोक्सिमेसन ठीक छ यो नर्मल डिस्ट्रिब्युसन भयो केही छैन
एक्सटेन्डर यो फर्मुला युज गर्छु दिस इज द फर्मुला ओके आयो नि द रेन्ज अफ एक्सेप्टेबिलिटी त्यही मार्जिनल एरर त के छ इन्टरभललाई त मार्जिनल एरर चाहियो नि हामीलाई ठीक छ जेड छ स्ट्यान्डर्ड एरर छ क्याल्कुलेट भयो 95% कन्फिडेन्स लिमिट फर पपुलेसन मिन ठीक हुन्छ यो फर्मुला हो ठीक छ यो फाइन्ड भइसकेको छ आयो नि अप्पर लिमिट लोवर लिमिटको लागि माइनस अप्पर लिमिटको लागि प्लस द भ्यालु आयो हाम्रो ओके पपुलेसन मिन डजन्ट लाई विदिन दिस लिमिट अब साथीहरु मलाई भन्नुस् त हाम्रो पपुलेसन मिन के छ 10 छ तर यहाँ हेर्नुस् त लिमिट के छ 7.4 टु 9.5 त लाई 10 त यहाँ लाई गर्दैछ त मतलब लिमिटमा लाई गरेन त सो पपुलेसन मिन डजन्ट लाई विदिन दिस लिमिट सो इन्स्योरेन्स कम्पनी रेकर्ड्स आर नोट जस्टिफाइड यस द क्वेशन को आन्सर क्लियर भयो 3 number a sample of 30 household भने के परिवार drawn from a city area containing this much total household total यति छ ठीक छ नि sample को यति छ n भनेको यति हो n भनेको यति हो ठीक छ n this is the capital N okay it was known that average household size is this much mean and standard deviation दिएको छ हैन मतलब यो पपुलेसन मा दिएको छ तीन हो ठीक छ छैन यहाँ पपुलेसन दिएको छ के छ it was known that average household size ठीक छ मतलब यो ठुलो पपुलेसन बाट स्याम्पल मा यति मिन दिएको छ मतलब के हो यो स्याम्पल साइज हो कि चाहिँ हल्का मिस्टेक हुन्छ कहिलेकाहीँ त यो स्याम्पल मिन दिएको छ बुझ्नु नि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन को ठीक छ ओके एस्टिमेट द टोटल सिटी मतलब स्याम्पल दिइसकेको छ भने स्याम्पलको मिन आउँछ बुझ्नु नि र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन आउँछ ठीक छ यदि पपुलेसन यो स्याम्पल पछाडी दिएको छ भने अनि त्यो के भन्छ स्याम्पल दिइसकेको छ भने त्यो हुन्छ हैन र स्याम्पल दिएको छैन भने पपुलेसनको हुन्छ बुझ्नु नि ठीक छ एस्टिमेट द टोटल सिटी पपुलेसन एट 95% को कन्फिडेन्स लेभल ठीक छ यहाँ छ यति ठीक छ कन्फिडेन्स यति दिएको छ भ्यालु यति हुन्छ वी नो फर्मुला युज गर्छु आयो कन्फिडेन्स लिमिट फाइन्ड गर्नु छ त ठीक छ यो फर्मुला हो यो फाइन्ड भइसकेको छ यहाँबाट ठीक छ स्ट्यान्डर्ड एरर ओके यति आएको छ न स्ट्यान्डर्ड एरर यति फाइन्ड भइसक्यो यहाँ ठीक छ जेड भ्यालु हो यति आउँछ अप्पर लोवर लिमिट माइनस अप्पर लिमिट ठीक छ त टोटल पपुलेसन को लोवर लिमिट यति छ हैन त लोवर लिमिट यति आयो न आयो नि लोवर लिमिट हो त लोवर लिमिट यति आयो त म यन ले मल्टिप्लाई गर्दिन्छु भने आउँछ टोटल पपुलेसन को मतलब टोटल पपुलेसन आउँछ के बुझ्नु नि अप्पर लिमिट को यन ले मल्टिप्लाई गर्छु भने म्यू टाइम्स यो म्यू टाइम्स लोवर लिमिट 3.4 छ नि 3.4 2.96 3.83 छ नि हो लोवर लिमिट अप्पर लिमिट के लोवर लिमिट यूएल हैन के हुन्छ लोवर लिमिट अप्पर लिमिट ठीक छ नि थाहा हो नि मतलब यसरी के अप्पर लिमिट लोवर लिमिट बुझ्नु नि यसरी यनले टोटल मल्टिप्लाई गर्छु भने त्यहाँ छ नि नम्बर यो नम्बर फाइन्ड गर्नको लागि के थियो फर्मुला त्यहाँ के भन्छ नम्बर डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी टाइम्स टोटल नम्बर अनि आउँछ नम्बर हो यहाँ त्यसै छ के इन्टु यनले मल्टिप्लाई गरेर आइहाल्छ हो कि न ठीक छ क्वेशन नम्बर 4 द मास अफ भिटामिन ई इन अ क्याप्सुल मैन्युफैक्चर्ड बाइ अ सर्टेन ड्रग कंपनी इज नर्मली डिस्ट्रिब्युटेड विथ अ स्ट्यान्डर्ड डेभिएसन दिस मच मतलब यो के हो पपुलेसन को बुझ्नु नि अ र्यान्डम सैंपल अफ 36 capsules was analyzed यन हो यो स्मल यन and the mean mass vitamin E was found यो सैंपल मीन हो के x bar calculate a symmetric 95% confidence interval for the population mean मतलब लिमिट फाइन्ड गर्न भन्दै छ बुझ्नु अप्पर लिमिट लोवर लिमिट फाइन्ड गर्न भन्दै छ ओके ठीक छ दिएको छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सैंपल साइज सैंपल कन्फिडेन्स लेभल दिएकै छ ठीक छ 95% दिएको छ हाम्रो जेड भ्यालु आउँछ ठीक छ स्ट्यान्डर्ड एरर फर्मुला हो भ्यालु पुट गर्छु आयो हाम्रो फर्मुला हाम्रो आन्सर आयो ठीक छ मार्जिनल एरर छ यो हुन्छ फर्मुला यो हामीलाई थाहा छ यहाँबाट र एरर यहाँबाट क्याल्कुलेट भयो ठीक छ कति आयो ठीक छ फर 95% कन्फिडेन्स इन्टरभल के हुन्छ मिन छ मिन को इन्टरभल भन्दै फाइन्ड गर्न त के हुन्छ यसरी प्लस भयो नि मार्जिनल एरर त्यो फाइन्ड भइसक्यो अलरेडी यो पोइन्ट एस्टिमेट हो यहाँ राख्छु ठीक छ अप्पर लोवर लिमिट लाई माइनस अप्पर लिमिट लाई प्लस आयो लिमिट ठीक छ the fuel consumption of a new model of a car is being tested okay in one trial 50 cars chosen at random mission दिएको छ
were driven under the identical condition and the distance x किलोमिटर covered 1 liter of petrol were recorded ठीक छ मतलब 1 liter मा कति डिस्टेंस कभर गर्छ त्यो चाहिँ यहाँ रेकर्ड गर्दैछु ठीक छ नि ओके द रिजल्ट्स गिभ द फ्लोइङ टोटल्स यो रिजल्ट हो बुझ्नु नि समेसन x त्यो के हुन्छ कति फ्युल खान्छ x किलोमिटर डिस्टेंस समेसन x दिएको छ क्याल्कुलेट द 95% कन्फिडेन्स इन्टरभल फर द पपुलेसन मीन फर द मीन पेट्रोल कन्जम्पसन किलोमिटर इन किलोमिटर पर लिटर साथीहरु लिमिटको लागि के चाहियो लिमिटको लागि के चाहियो यो चाहियो प्लस z अल्फा हैन स्ट्यान्डर्ड एरर अफ मीन चाहियो स्ट्यान्डर्ड एरर कसरी क्याल्कुलेट गर्ने यसको लागि यो चाहियो हैन रुट अन्डर n चाहियो ओके नि त्यो नि हो n दिएको छ यो दिएको छ फिटिङ कार्ड सुजन दिएको छैन यो फाइन्ड गर्छु यो पनि फाइन्ड गर्नु छ यो पनि फाइन्ड गर्नु छ तीन हो त्यसपछि आइएल चाहिँ आउन यो त फाइन्ड छदैछ यहाँ 95% ठीक छ दिएको छ सम डिस्टेंस निकाल्छु अब यहाँ दिएको छ क्वेशनमा ठीक छ र मिन निकाल्छु अब आयो नि मिन त आयो नि अब यो मिन त आयो ठीक छ त फोर स्ट्यान्डर्ड डेभिएसन यसको लागि स्ट्यान्डर्ड डेभिएसन हामीले चाहिएको छ स्ट्यान्डर्ड एरर लागि यो फर्मुला तपाईहरुले याद गर्नु होला ठीक छ नि इम्पोर्टेन्ट छ यस ओके यसरी क्याल्कुलेट भएर यसरी स्क्वायर रुट हो यस स्क्वायर रुट यो यसको यस म मात्र लिन्छु भने स्क्वायर रुटमा जान्छ ठीक छ त्यसरी हाम्रो आन्सर आयो न ठीक छ ओके त स्ट्यान्डर्ड एरर क्याल्कुलेट भयो फर्मुलाबाट ठीक छ for 95% कन्फिडेन्स यो फर्मुला यो भ्यालु पुट गर्छु डाइरेक्ट यहाँ ठीक छ फाइन्ड भइसकेको छ भ्यालु ठीक छ प्लस माइनस यहाँ अप्पर लिमिटको लागि पोजिटिभ लोवर लिमिटको लागि नेगेटिभ आयो लिमिट क्लियर भयो मतलब पपुलेसन मिनको क्वेशन क्लियर भयो न ठीक छ 400 oranges are taken from a large consignment group and 15 of them are found to be bad ठीक छ estimate the percentage of the bad orange in the consignment group ma हैन and as a 95% so it's within which the percentage lies मतलब यो bad orange को percentage सोध्दै छ हैन estimate the percentage of the bad orange in the consignment group ma and as a 95% limit within which the percentage यो percentage को लिमिट फाइन्ड गर्ने जहाँ यो percentage लाई गर्छ हैन मतलब सर्टेन यो लिमिट फाइन्ड गर्ने हैन पर्सेन्टेज मा र यो क्याल्कुलेटेड पर्सेन्टेज यहाँ लाई गर्छ कतै तीन भन्दैछ क्याल्कुलेट गर्न मतलब पपुलेसन प्रोपोर्सन बाट छ हैन त हामीले पी आयो पी यहाँ दिएको छ 50/400 छ नि यहाँ ठीक छ त स्याम्पल साइज दिएको छ नम्बर अफ ब्याड ओरेन्ज दिएको छ एस्टिमेटेड पर्सेन्टेज त के हुन्छ नम्बर अफ ब्याड ओरेन्ज अपन टोटल त्यो प्रायोरिटी भयो इन्टु 100 टाइम गर्छु भने पर्सेन्टेज आइदिन्छ नि ठीक छ मतलब पी द प्रोपोर्सन अफ ब्याड ओरेन्ज ठीक छ नि ब्याड ओरेन्ज त पी आयो त क्यू आइहाल्छ अब पी किन त p + 1 = p + q = 1 हुन्छ त आइहाल्छ नि क्यू आयो ठीक छ 95% कन्फिडेन्स त z वी नो 1.96 हुन्छ ठीक छ मार्जिनल एरर दिस इज द फर्मुला थाहा छ हामीलाई फर्मुला अब यो पनि थाहा छ यो पनि थाहा छ त आयो नि ओके त डाइरेक्ट फर्मुला युज गर्छु हैन के छ फर्मुला यो फर्मुला हामीलाई थाहा छ नि पपुलेसन प्रोपोर्सन यहाँबाट थाहा छ नि sorry डाटा पुट गरेर भए यहाँ मार्जिनल यहाँ फाइन्ड गरिसकेको छु ठीक छ र नेगेटिभ अप्पर लिमिटको लागि लोवर लिमिटको यति र पर्सेन्टेज मा भनेको छु इन्टु 100 र मल्टिप्लाई गरिदिन्छु भने आउँछ नि पर्सेन्टेजमा दुईटा पर्सेन्टेज आउँछ नि लिमिट दुईटा पर्सेन्टेज आउँछ नि लिमिट बतालो नि ठीक छ 7 नम्बर Mr. Sharma is professional statistician, okay, and currently teaches business statistics at College X, okay. He surveyed 100 statisticians and found that 90 of them were in the favor of computer-aided statistical analysis. ठीक छ मतलब 90 अपन टोटल मा फेवर मा ठीक छ मतलब पर्सेन्टेज फेवर पर्सेन्टेज यो भयो प्रायोरिटी प्रोपोर्सन ठीक छ एस्टिमेट द स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन स्ट्यान्डर्ड एरर भन्छ फाइन्ड गर्न भने के हो pq अपन रूट अन्डर pq पनि यहाँ हुन्छ तीन हो कि नै हो फर्स्टमा फाइन्ड गर्छु ठीक छ स्याम्पल साइज दिएको छ प्रोपोर्सन आयो q पनि आइदियो ठीक छ फर्मुला युज गर्छु आयो नि हाम्रो आन्सर ठीक छ सेट अप फर 95% कन्फिडेन्स इन्टरभल एस्टिमेट त्यही 95% दिएको छ भने त z आइहाल्छ अब ठीक छ what in favor of computer aided मतलब लिमिट हुँदैछ तीन हो ठीक छ त z थाहा छ हामीलाई
स्ट्यान्डर्ड एरर यहाँबाट आइहाल्यो आयो नि माथिबाट यो पोइन्ट एस्टिमेट थाहा छ हामीले यहाँ क्याल्कुलेसनबाट यहाँबाट थाहा छ p लोअर लिमिट अप्पर लिमिट आयो नि लिमिट A certain university in the US is contemplating switching from the semester system to annual system switch गर्न खोज्दैछ ठीक छ the administration conducts a survey of random sample ठीक छ random sample दिएको छ and finds that 2 to 40 of them prefer to remain on the semester system construct the 95% confidence interval ठीक छ z दियो अब for the true population of all management students who would favor to remain on the semester system यहाँ पनि remain छ मतलब p दिएको छ हैन 400 अपन यो के भन्छ 240 अपन 400 त p आएछ त p आयो त q आइदिन्छ हो कि नै हो त के सोध्दैछ न इन्टरभल सोध्दैछ ओके त स्ट्यान्डर्ड यो z दिएकै छ यो p फाइन्ड भइहाल्छ z दिएकै छ स्ट्यान्डर्ड एरर फाइन्ड भइदिन्छ हैन कसरी फाइन्ड हुन्छ त रुट अन्डर pq अपन n बाट फाइन्ड हुन्छ ठीक दिएको छ ठीक छ p for the semester system this was the student p for the semester system confidence interval दिएको छ sample proportion यसरी निकाल्छु probability ठीक छ q फाइन्ड भइहाल्छ अब किन त p plus q equal to 1 हुन्छ फाइन्ड भयो q ठीक छ 95% दिएको छ भनेको भ्यालु थाहा छ मिलाए confidence interval फर्मुला यो हो यो छ थाहा यो थाहा छ यहाँबाट थाहा छ क्याल्कुलेट भएको छ ठीक छ p q को भ्यालु पुट गर्छु स्ट्यान्डर्ड एरर आउँछ यहाँ यो z को भ्यालु हो यो p हो ठीक छ वी अलरेडी नो यहाँबाट ठीक छ त प्लस माइनस लोअर लिमिट को लागि प्लस अप्पर लिमिट को लागि त्यसरी आयो भ्यालु A survey was undertaken of the use of the internet by residents in a large city and it was discovered that in a random sample of 150 residents 45 logged on to the internet at least once a day ठीक छ क्याल्कुलेट मतलब यति मान्छे इन्टरनेट लगइन गर्छ एट लिस्ट वन्स अ डे टोटलमा बुझ्नु नि त मतलब पर्सन दिएको छ ठीक छ क्याल्कुलेट एप्रोक्सिमेट 90% कन्फिडेन्स इन्टरभल मतलब दियो हैन यहाँबाट पी दिन्छ ठीक छ एट लिस्ट वन्स अ डे भइहाल्यो इन्टरभल सोधेको छैन त दिएको सक्सेस चाहिँ लगिङ अफ इन्टरनेट एट लिस्ट वन्स अ डे यति दिएको छ स्याम्पल प्रोपोर्सन आइदियो ठीक छ अब क्यू पनि फाइन्ड भइहाल्छ 90% कन्फिडेन्स दिस इज द भ्यालु स्ट्यान्डर्ड एरर pq अपन यहाँ दिएकै छ फाइन्ड गरेको छ भर्खर pq आयो नि फर्मुला यो हो कन्फिडेन्स इन्टरभलको हैन z टाइम्स e यो पनि e फाइन्ड भइसकेको छ यो पनि वी नो भ्यालु आयो नि लोअर लिमिट अप्पर लिमिट आयो नि ठीक छ A college principal decides to consult the students about the proposed change in the times of the lectures. Okay. She finds that out of random sample of 80 students, 57 are in favor of the change. The total ma 80 student favor ma cha change ma. Find the approximation of 90% z value. Confidence interval for the proportion of students who are not. यहाँ छ इन फेवर मा यहाँ छ नोट इन फेवर मा मतलब 80 बाट यो 57 सबट्र्याक्ट गरेपछि त नोट इन फेवर आइदिन्छ नि हो त नोट इन फेवर आइदियो भने त म पी क्याल्कुलेट गरिहाल्छु पी क्याल्कुलेट भयो त प्लस माइनस जेड दिएकै छ यहाँबाट ठीक छ र स्ट्यान्डर्ड एरर क्याल्कुलेट गर्छु हैन त स्ट्यान्डर्ड फर्मुला वी नो भेरी वेल पी क्यू अपन n ओके n दिएकै छ यहाँ 80 n छ स्टुडेन्ट्स इन फेवर यति छ त नोट इन फेवर हामीलाई सोधेको छ त 80 माइनस टोटल बाट यति घटाइदिन्छ आयो 23 ठीक छ स्याम्पल प्रोपोर्सन नोट इन फेवर अपन टोटल आयो नि पी आयो त क्यू आइदिन्छ यसरी आयो नि ओके त फर 90% कन्फिडेन्स इंटरवल वी नो द भ्यालु अफ z दिस इज द फर्मुला अफ स्ट्यान्डर्ड एरर थाहा छ मलाई सबै कुरा भ्यालु पुट गर्छु आन्सर आउँछ मार्जिनल एरर यसरी फर्मुला यो हो यो क्याल्कुलेट भइसकेको छ वी नो भेरी वेल दिस z आयो नि हो कन्फिडेन्स इंटरवल फर्मुला यो छ त प्लस माइनस भ्यालु पुट गर्छु डाइरेक्ट अब छ यहाँ भ्यालु पुट गर्छु मार्जिनहरुको छ नि यो पनि फेरि लोअर लिमिटको लागि माइनस थप्छु अप्पर लिमिटको लागि प्लस थप्छु त आयो नि आन्सर लोअर लिमिट अप्पर लिमिट आयो नि हो भेटारौ नि 11 नम्बर योमा
दुईटै छ, दुईटै क्वेसन छ, पपुलेसन मिन पपुलेसन प्रोपोर्सन पनि छ हैन। ठीक छ। A market research for a consumer electronics company wishes study the television viewing habit of resident of a particular small city. Okay, random sample यति लिएको छु हैन, selected yan छ, and each respondent is instructed to keep a detailed record of all television viewing in a particular week. In a particular week. Okay, the results are as follows. Viewing time per week, mean दिएको छ, standard deviation दिएको छ हैन, sample mean, sample standard deviation दिएको छ। Okay, 27 respondents watched evening news at least 4 weeknights. ठीक छ, यो गिभन छ हैन। ठीक छ। यिनीहरुमा के भन्दैछ, सेट अफ 95% कन्फिडेन्स इन्टरभल जेड दिएको छ फर द एभरेज अमाउन्ट अफ टेलिभिजन पर वीक इन द सिटी एट लिस्ट 4। यो त भएन, यहाँ पर वीक यहाँ छ। ठीक छ, यो मतलब सेकेन्ड क्वेशनको पार्ट हो न। ठीक छ, त 95% कन्फिडेन्स भनेको छ त। ओके, यसको लागि के चाहियो, ए नम्बरको लागि यो चाहियो, प्लस माइनस के चाहियो, जेड दिएकै छ, स्ट्यान्डर्ड एरर अफ पप स्याम्पल मिन। त फर्मुला के हुन्छ, यो हुन्छ नि फर्मुला हो, यो पनि दिएकै छ, यो पनि दिएकै छ, यहाँ कहाँ यहाँ छ, आइदिन्छ नि फर्मुला एनको पपुलेसन मिन लाग्यो नि। ठीक छ, ठीक छ, ठीक छ, यति छ 27 त्यो त सेकेन्ड क्वेशन लागि हो। ठीक छ, 95% कन्फिडेन्स लागि जेड भ्यालु यति आयो। ठीक छ, कन्फिडेन्स इन्टरभल यति छ, भ्यालु विनो यहाँबाट माथिबाट यस प्लस माइनस जेड विनो भेरिएबल, यो पनि आइदिन्छ, क्याल्कुलेसनबाट आयो नि, आयो हो। त लोवर लिमिट लागि माइनस, अप्पर लिमिट लागि प्लस छ, लोवर लिमिट अप्पर लिमिट आयो नि, दिस आयो। ओके, सेट अफ बी नम्बर क्वेशन 95% कन्फिडेन्स इन्टरभल त जेड भ्यालु दियो त, एस्टिमेट फर द प्रोपोर्सन अफ रिस्पोन्डेन्ट हु वाच द इभिनिङ न्यूज एट लिस्ट 4 नाइट्स पर वीक। त्यही भनेको छ, मतलब एट लिस्ट 4 नाइट्स पर वीकमा इन्टरभल सोध्दैछ हैन। त कति वाच गर्छ 4 नाइट, एट लिस्ट 4 वीक नाइट्स न, मतलब वीक नाइट्समा मतलब हप्ताको 4 दिन हेर्छ हैन न्यूज। त 27 दिएको छ अपन टोटल, त कति छ टोटल, व्हाट इज द टोटल 50 हो, त प्रोपोर्सन आयो नि। त मतलब पी आयो, यहाँबाट पी आयो, प्लस माइनस जेड दिएको छ, यहाँबाट स्ट्यान्डर्ड एरर कसरी फाइन्ड गर्ने, त यसरी फाइन्ड गर्ने, रूट अन्डर पी क्यू अपन यन। त पी यहाँबाट फाइन्ड भइहाल्छ, त क्यू पनि फाइन्ड भइहाल्छ, यन दिएकै छ, यस फाइन्ड भयो, जेड यति हुन्छ, स्ट्यान्डर्ड यसरी फाइन्ड गरे। ठीक छ, फर्मुला यो हो, भ्यालु पुट गर्छौ अब। ठीक छ, माइनस प्लस अप्पर लिमिट लगाउने, अप्पर लिमिट लगाउने। ठीक छ, आयो नि, ठीक छ। A company plans to start an internet service in large city. Okay, the plan requires an estimate of the average number of minutes of internet use of a household in a week. ठीक छ, मतलब एउटा सिटी एउटा कम्पनीलाई इन्टरनेट त्यो शहरमा जोड्नु छ हैन, जडान गर्नु छ, त यसको लागि के चाहिँ एस्टिमेट चाहियो के हैन। त एउटा फ्यामिली पर वीकमा कति एभरेज मिनट्स अफ इन्टरनेट युज गर्छ, त्यो चाहिँ हाम्रो, त्यो चाहिँ मलाई डेटा चाहियो। ठीक छ नि। ओके, हाउ मेनी हाउसहोल्ड मस्ट बी, फ्यामिली मस्ट बी randomly selected to be 95% sure, कन्फिडेन्स यति जेड दियो हैन, sure that the sample mean is within 4 पछाडि हो, जहाँ विदिन भन्छ नि यसको मतलब एरर दिएको छ के, बुझ्नु नि। ओके, ठीक छ। हाउ मेनी हाउसहोल्ड भनेको चाहिँ फाइन्ड मतलब यन गर्नु, यन भन्दैछ फाइन्ड गर्नु, मतलब डिटर्मिनेसन अफ स्याम्पल साइज पपुलेसन मिन भन्दैछ। ठीक छ, छ यहाँ पपुलेसन मिन। ओके, एज्युम द पाइलट स्टडी, दी रिसर्च स्टडी एस्टिमेटेड द भ्यालु अफ पपुलेसन स्ट्यान्डर्ड डिभिजन दिएको छ हैन। मतलब फर्मुला के हो, यनको फर्मुला यो हो नि, जेड अपन एरर, यो हो नि फर्मुला स्क्वायर होल स्क्वायर, यो दिएको छ, यो पनि दिएकै छ, यो पनि दिएकै छ, यहाँबाट विदिन भन्छ नि, जहाँ विदिन भन्छ अनि एरर हो, बुझ्नु नि। ठीक छ, ठीक छ। पपुलेसन मिन, नम्बर अफ आवर्स हाउसहोल्ड एन फाइन्ड गर्न भनेको छ, यस स्याम्पल साइज यन, स्याम्पल साइज डिनोटेड बाइ यन, पपुलेसन स्ट्यान्डर्ड डिभिजन दिएको छ, स्याम्पल साइज फर एस्टिमेटिङ पपुलेसन मिन, दिस आवर फर्मुला। ओके, 95% इन्टरभलको लागि यति भ्यालु हामीलाई थाहा छ। एरर ई इक्वल टु विदिन 4 आवर्स अफ द पपुलेसन मिन
हैन विदिन भनेको छ e = 4 भयो ठीक छ 4 आवर्स फर्मुला छ हामीसँग यो फर्मुला त जेरो ठाउँमा भ्यालु पुट गर्छु स्ट्यान्डर्ड डेभिएसन e रड को होल स्क्वायर यस त फर्मुला आयो नि आन्सर आयो नि हाम्रो भइतर यति हाम्रो स्याम्पल साइज चाहियो बुझ्यौ नि ठीक छ 13 नम्बर A survey is being planned to determine the mean amount of the time corporation executives pass television. A pilot survey, small survey, indicated that the mean time per week is this much. No, mean दिएको छ with a standard deviation 3 hours. It is desired to estimate that a mean viewing time within 1/4 hour. Within भनेको छ मतलब के एरर दिएको छ 1/4 भने के 1/3 okay 95% confidence level is to be used yes z दियो how many executives yes m कति हुन्छ त्यही भनेको छ m भनेको हामीलाई z यो चाहियो एरर चाहियो होल स्क्वायर यो दिएकै छ हैन र यो एरर दिएकै छ हैन यो पनि दिएकै छ यहाँ स्ट्यान्डर्ड डेभिएसन बुझ्दैन नि इनिशियल अब्जर्भेसन 15 आवर्स दिएको छ मिन हैन मिन के कामै छैन यसको कुनै 15 आवर्स ठीक छ पपुलेसन स्ट्यान्डर्ड दिएको छ मार्जिनल एरर यसरी फाइन्ड गर्छु 1/3 दिएको छ त आयो नि 495% कन्फिडेन्स इन्टरभल दिस इज द z भ्यालु फर्मुला युज गर्छु डाइरेक्टै आयो नि स्याम्पल साइज आयो नि हो यति स्याम्पल साइज हामीलाई चाहिन्छ The label on 1 liter cans of paint states that the amount of paint in the can is sufficient to paint 50 square feet. Okay, मतलब 1 liter can paint को 1 liter can यति paint गर्छ के capacity छ. However, this number is quite variable. Yes, in fact the amount of coverage is known to be approximately normally distributed. ठीक छ with a standard deviation दियो 6. How large the sample? How large भनेको यहाँ फाइन्ड गर्न भन्दैछ be taken to estimate the true mean coverage of all 1 liter cans within mu दियो n दिएकै छ हैन के चाहियो हामीलाई के चाहियो अब हामीलाई यो चाहियो स्ट्यान्डर्ड डेभिएसन चाहियो स्ट्यान्डर्ड दिएकै छ नि भइतार नि यो z दिएकै छ यहाँ ठीक छ दिएको छ भ्यालु 95% कन्फिडेन्स को लागि यति हुन्छ z भ्यालु फर्मुला युज गरेको छु यहाँ भ्यालु पुट गरेको छु हाम्रो आन्सर आयो त्यही न हो अब साथीहरु बेसिक म्याथमेटिक्स यहाँ एक्सप्लेन गर्दिनु बराबर टाइम तपाई पनि जान्छ मेरो पनि जान्छ ठीक छ नि कन्सेप्ट छ मात्नुस् के प्याटर्न के छ प्याटर्न हो त्यही a sample of 62 of 1 liter paint cans should be taken यति स्याम्पल चाहियो यहाँबाट बुझ्यौ नि ठीक छ 15 number the fruit fly Drosophila melanogaster a fruit fly यो मान्छेको नाम हैन fruit fly हो normally has a gray color ठीक छ however बापरे बा because of the mutation भयो ल अब नेचर हो जे पनि हुन सक्छ अब good portion of them are black हैन मतलब ब्ल्याक भइदियो के म्युटेसन कारणले a biologist are interested to learn about the effect of mutation wants to collect a random sample to estimate the proportion of black fruit flies of this type within 5% year with 95% year ठिकै छ मतलब z भ्यालु दिएको छ ओके न how many individuals flies should the research capture हो यान सोध्दै छ if there is no information on the population proportion of the black flies population proportion मतलब p दिएको छैन भने के युज गर्ने त 0.5 युज गर्ने p र q दुटैको लागि ठीक छ ओके र स्याम्पल साइज क्याल्कुलेट गर्न भन्दै छ मतलब डिटर्मिनेसन अफ स्याम्पल साइज इन population proportion तीन हो ठीक छ 17 को 15 को नम्बर the population mean of black flies okay error is given दिएको छ त्यहाँ 5% error confidence यति भयो population mean proportion not given so p q equal to 0.5 हुन्छ यहाँ फर्मुला युज गर्छु म छ नि यहाँ यो पनि फर्मुला हो त फर्मुलामा भ्यालु राख्छु अब यो pq ठीक छ आयो नि स्याम्पल साइज ए नम्बरको बी नम्बर suppose the researchers has the initial estimate that 25% of the fruit fly ठीक छ have been affected by mutation अब सपोज मानुस मलाई
पहिला नै थाहा छ कि 25% को म्युटेसन भएको छ त स्याम्पल साइज कति चाहियो हो नि मतलब p दिएको छ यहाँ अब त q आइहाल्छ बिताएर नि 20 दिएको छ q आयो यहाँबाट एरर त त्यही नै हुन्छ क्वेशनको मेन क्वेशनबाट ठीक छ फर्मुला युज गरेको छु यहाँ भ्यालु आयो नि Suppose government wants an estimate of the proportion of the population proportion बाट हो ठीक छ who support its current policy towards the revision मतलब रिभिजन गर्नु छ त्यो पोलिसीको कानुनको in the social security system ठीक छ the government wants the estimate to be within भन्ने कि एरर आयो हैन within 0.04 of the true population ठीक छ assume 95% level of confidence मतलब z दियो हैन z दियो the government political advisors estimated the proportion supporting the current policy is this much मतलब proportion दिएको छ population proportion दिएको छ न ठीक छ how large is the sample is required मतलब n चाहियो हैन n चाहियो ठीक छ n चाहियो त के हुन्छ फर्मुला z हैन अपन e को होल स्क्वायर p q हुन्छ त p दिएको छ त q आइहाल्छ हो किन ठीक छ र एरर दिएकै छ र z दिएकै छ यहाँ ठीक छ त e यहाँ एरर कन्फिडेन्स लेभल दिएको छ z आउँछ पपुलेसन प्रोपोर्सन अफ p दियो कि q आइहाल्छ ठीक छ फर्मुला युज गरेको छु यहाँ भ्यालु पुट गरेको छु आन्सर आयो ठीक छ how large a sample would be necessary if no estimated were available for the proportion or proportion दिएको छैन भने के गर्ने p = q = 0.5 युज गर्ने हैन ठीक p is not given then p = q = 0.5 हुन्छ ठीक छ नोटमा लेखाएको छु यो फर्मुला युज गर्छ भयो पपुलेसन प्रोपोर्सन को डिटर्मिनेसन अफ पपुलेसन साइज सैंपल साइज इन पपुलेसन प्रोपोर्सन ठीक छ त्यति भयो नि फर्मुलाबाट ठीक छ 17 last questions. A bank manager wants to be 90% confident z value दियो or being correct ठीक छ to within error दियो न of depositors who have saving and current accounts at the bank ठीक छ how many depositors need to be sampled 3 यान सोध्दै छ ठीक छ त एरर दिएको छ 95% z दिएको छ p र q दिएको छ त दिएको छ त z आयो मार्जिन अफ एरर दिएकै छ पपुलेसन दिएको छ भने 0.5 लेट गर्छु फर्मुला युज गर्छु र हाम्रो आन्सर आयो न ठीक छ अब हाम्रो एक्सरसाइज क्वेशन कम्प्लिट भयो अब टीयू एक्जाम क्वेशनमा भेट्छु डिस्कसनमा